विशेष आज चाहिँ तारिक 18/1/2021 को दिन हाम्रो जुन घर दैलो प्रोग्राम छ र त्यसरी नै हाम्रो रङ्गुल ग्राम पञ्चायत अन्तर्गत राङ्गुल चिया बगानमा आज हाम्रो दोस्रो पल्टको आज एडिसनल क्याम्प हामीले सम्पन्न गर्यौँ र त्यसको निम्ति हाम्रो सबभन्दा पहिला हामी धन्यवाद ज्ञापन दिन्छौँ हाम्रो रङ्गुल ग्राम पञ्चायतका सचिव श्री उर्लेन शेर्पाज्यूलाई र त्यसरी नै हाम्रो यस भेकलाई को जुन एउटा समस्या छ उहाँहरूले एउटा ट्रान्सपोर्ट एउटा समस्या छ यसलाई मध्यनजर राखेर हाम्रा ब्लकका बिडिओ अनि हाम्रा जोइन्ट बिडिओ म्याडम उहाँहरूलाई पनि हामी राङ्गेरुङको सम्पूर्ण जनताको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रममा हाम्रा ब्लक अफिसबाट आउनुभएका हाम्रा जो अधिकारीवर्ग हुनुहुन्छ उहाँलाई हामी हाम्रो गाउँको तर्फबाट धन्यवाद दिँदै उहाँलाई हामी खदा अर्पण गर्न लागिरहेको छौँ र त्यसरी नै सर्वप्रथम हाम्रो पाउसर श्रद्धा नेल्सन लेप्चाज्यूलाई पनि हामी खदा अर्पण गर्न लागिरहेको छौँ र त्यसरी नै हाम्रो केपिओ सर टेकेन्द्र सिंहज्यूलाई पनि हामी खदार्पण गर्न लागिरहेको छौँ त्यसरी पनि उहाँहरूको सहयोगमा आउनुभएका हाम्रा एसपिपी इन्जिनियर डिभिजनका हाम्रा सागर दियालीज्यूलाई पनि हामी खदार्पण गर्न लागिरहेको छौँ त्यसरी नै हाम्रा एसटिपी इन्जिनियर डिभिजनका श्याम राईज्यूलाई पनि हामी पदार्पण गर्न लागिरहेको छौँ र त्यसरी नै हाम्रा ब्लकका कर्मी अमु थानीज्यूलाई पनि हामी पदार्पण गर्न लागिरहेको छौँ र त्यसरी नै उहाँलाई हाम्रो गाउँको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै है यसै विषयमा हाम्रो दुई शब्द राखिदिनुहोस् भने हाम्रो ग्राम सुधार समाजका सचिव महोदय श्री निर्मल ठकुरीज्यूलाई पनि दुई शब्द राखिदिनुहोस् भन्ने अनुरोध गर्दछु र धन्यवाद उहाँलाई र आजको दोस्रो चरणको द्वारे सरकार कार्यक्रम पनि आज सुचारू रूपले सम्पन्न हुन सक्यो र त्यो हुन सक्नेको कारण विशेष म धन्यवाद दिन्छु श्री उर्गेन शेर्पाज्यूलाई उहाँको तर्फबाट नै यो कार्यक्रम सम्पन्न हुनसकेको हो अनि त्यसपछि ब्लक डेभलपमेन्ट अफिसर सुकिया पोखरी अफिसरलाई पनि म धन्यवाद दिन चाहन्छु साथै जोइन्ट बिडिओ म्याडमलाई पनि धन्यवाद दिन चाहन्छु साथै ब्लक डेभलपमेन्ट अफिसबाट खटिनुभएको जति पनि सरकारी कर्मचारीहरू उहाँहरू हुनुहुन्छ उहाँहरूले एकदमै आएर यति बेलासम्म साँझसम्ममा पनि उहाँहरूले एकदमै राम्रोसित काम गरिदिनु भएको छ पब्लिकको लागि र त्यसको लागि उहाँहरूलाई पनि धेरै धेरै हाम्रो समाजको तर्फबाट उहाँहरूलाई धन्यवाद छ र यति भन्दै मेरो वक्तव्य शेष गर्न चाहन्छु।